म्याजिक पनि फुल भइसकेको छ अब लगभग हिँड्न रेडी हामी 4 अलि जान्छौँ यहाँदेखि म्याजिकमा अहिले हामी यहाँ श्रीअन्तु जाने बाटोमा आइपुगेका छौँ हामीले त्यहाँ आइपुगेर गाडी चेन्ज गर्नुपर्ने भएको छ यो गाडीदेखि यो गाडीमा हामी सिफ्ट हुन आँटेको अनि यो रहेछ बाटो श्रीअन्तु जाने ओके So this is our 1 hour room. Okay, एउटा मात्र बेड टोयलेट विथ टोयलेट ठिकै छ दामी छ We are at Shriantu Hotel White House and this is my camera Ashisle दिएको which he had borrowed from his sister. The ambience was good. अनि जाने बित्तिकै हामीले खाजा खानुपर्ने थियो बिकज वी हेभन्ट एट सिन्स 10 AM अनि अहिले 4 बजिसकेको थियो बेलुकाको गिनास्टिक सो वी आर एट द प्लेस हामी ट्याक्क अन्तमा छौँ यो चाहिँ एउटा हावा लगेर नि घरमा नि रोप्नु हुन्छ क्या मुनि पनि राम्रो यो साइड बबाल रहेछ के हल्ला हल्ला छैन हल्ला गर्दै हिँड्नुपर्छ क्या ए गाउँले निस्कनु So we decided to stay at this hotel. यो होटलको नाम चाहिँ अन्तु डाँडा होटल एकदम सुनसान छ है मान्छे नै नभएको जस्तो यो ठाउँ त कस्तो पिसफुल पनि भनिँदैन कि यसलाई के भनिन्छ त वर्ड नै छैन जस्तो छ एकदम सन्नाटा छ अनि भर्खर हुसे लाग्न थाल्यो होइन जस्तो हामी चाहिँ त्यहाँ त्यो जङ्गलमा गएर हल्का फुल्का सुट हान्छौँ के कति हुन्छ अनि त्यसपछि एकचोटि बिहान उठ्ने बित्तिकै जान्छौँ सो दिस इज द प्लेस यहाँ चिया बगान रहेछ he is ready with his gimbal and camera. I am ready with his camera and उसको दिदीको So now we are going to explore the Shriantu. Now let's see how much we can explore this place. Oh my god. So this was my dream है यहाँ आउनको लागि मलाई यो रुखहरू
ग्रिनरी यस्तो मनपर्छ नि, धेरै नै ओभर मनपर्छ। सो यहाँभित्र हेर्नुहोस् हेभी कस्तो बवाल क्या, डार्क टाइपको, अनि उसे लागिरहेछ भित्र। So here's the football ground. यस्तो दामी ग्राउन्ड रहेछ यार, यो जङ्गल, फुटबल ग्राउन्ड। श्रीअन्तु, यहाँको हावामा एकचोटि सास फेरो भने फेरि यहाँबाट कहिले फर्किन नलाग्दैन। हरियाली पहाडहरूले काखमा अँगाले जस्तो, यो केवल एउटा स्थान मात्र होइन, यो त अनुभूति हो जहाँ प्रकृति र हृदय एउटै लयमा धड्किन्छन्। हामीलाई जङ्गल यति धेरै मन पर्यो कि हामी पिन्जराबाट उडेको चरा जस्तै कुनै सुर्ता बिना त्यही जङ्गलमा मग्न भई फोटोसुट, भिडियो सुट यति धेरै गरेछ कि मेमोरी कार्ड वाज अलमोस्ट फुल अफ माई गोप्रो। And Ashish is in his onward. Hello, welcome to my YouTube channel, guys. सो यो हो श्रीअन्तुको बेलुकीको भ्यू। And this is our hotel. The evening view was so beautiful. बेहुलीले घुम्टो ओढेको जस्तो पहाडले बादलको घुम्टो ओढिरहेको थियो, अनि हामी कुर्सीमा बसेर त्यो सुन्दर नजाराको मजा उठाउँदै थियौँ र आफ्नो क्यामेरामा पनि कैद गर्दै थियौँ। सो इट्स डिनर टाइम। हामी एकदम यो के अरे भ्यूहरू हेरेर कस्तो दामी भ्यू देखिने रहेछ बेलुका, अनि त्यो हेरिवरि बसेर नाउ इट्स टाइम फर डिनर, खाना खानको लागि। एन्ड इट्स के अरे यो सिसाको यो रहेछ, यसमा बसेर च्याट्ट लाएर खाना आँटेको छौँ। हामी देखाउँछौँ हामी चिकन खाना खाना। ओके, नाउ इट्स टाइम फर डिनर। हाम्रो खाना आइसकेको छ। सो यस्तो दामी खाना छ यहाँको, यहाँ दामी छ। प्याज खाऊ न।
सो दिस इज आवर डिस दामी छ दब्बाके खाने भयो अब फल गुड मलाई चाटी चाटी खाने टाइपको दामी थियो